सक्ने भए म तारा झारिदिन्थेँ, सक्ने भए म तारा झारिदिन्थेँ, सक्दिनँ त्यसैले दुई चार थोपा आँसु झार्छु। हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा। सो आज मैले 2 कविता र एउटा सानो लेख लघुकथा भन्दा हुन्छ त्यो लिएर आएको छु, सुरु गरौँ। आफ्नो यो परिचय हुँदा हुँदै पनि मैले आफूले आफूलाई खोजी गरिरहेको छु। मेरो कविताको शीर्षक छ खोजी। सक्ने भए म तारा झारिदिन्थेँ, सक्ने भए म तारा झारिदिन्थेँ, सक्दिनँ त्यसैले दुई चार थोपा आँसु झार्छु। सक्ने भए म तारा झारिदिन्थेँ, सक्दिनँ त्यसैले दुई चार थोपा आँसु झार्छु। सक्ने भए त म आँसु पोखरी बनाइदिन्थेँ, सबैलाई त्यसमा पौडनलाई निम्तो दिन्थेँ। सक्दिनँ त्यसैले घरमा सानो बाथटब बनाएको छु, आफू मात्र डुब्न मिल्छ। सक्ने नसक्ने, दिने नदिने, मिल्ने नमिल्ने, यी शब्दका आँधीबेरीले कहिलेकाहीँ टाढा उडाइलान्छ र कहिलेकाहीँ त आफै टुक्रिएर हराउँछु। हराएका आफ्ना टुक्राहरू बटुल्दा म भेट्छु म जस्तै हराएका अरू कसैका टुक्राहरू। आफूभित्रको आगोमा आफैलाई पगालेर जोडेका टुक्राहरू पहिले जस्तो दुरुस्त नहुँदो रहेछ। त्यसैले कहिलेकाहीँ आँखा मेरै, नाक मेरै, टाउको मेरै, हात खुट्टा मेरै, तर मन अरू कसैको भइदिन्छ। अब त टुक्रा जोड्ने आदत भइसक्यो, अब त टुक्रा जोड्ने आदत भइसक्यो। खोज्दैछु आफैलाई, कुनै दिन त पक्का भेटिन्छु होला। धन्यवाद। यो प्रसङ्गवश पहिला खोजी गरेँ आफैले आफैलाई, अनि अर्को कवितामा चाहिँ आफैले आफूलाई भेटिएँ। अर्को एउटा कविता छ, कविताको शीर्षक छ म। यो चाहिँ कस्तो भन्दा, जस्तो मलाई चिन्ने मानिसहरू हुनुहुन्छ होला, धेरै मान्छेहरू सयौँजना हुनुहुन्छ होला, हजारौँजना हुनुहुन्छ होला, तर मेरो म हरेक मान्छेको लागि म फरक मान्छे हुँ। हरेक मान्छेको नजरमा, दृष्टिकोणमा म मेरो भिन्न परिचय हुनसक्छ, तर वास्तवमा जतिवटा मेरो परिचय भए तापनि म भित्री रूपमा एउटै मान्छे हुँ। हरेक मान्छे एउटै मात्र मान्छे रहन्छ भित्री रूपमा। त्यही हिसाबमा एउटा आत्मपरिचयको कविता मैले लेखेको छु। कविताको शीर्षक छ म। म जे हुँ त्यही हुँ, म जे हुँ त्यही हुँ, तिमीले जस्तो सोच्यौ त्यस्तै हुँ। तिम्रो सोच गलत पनि हुनसक्छ, तर म जे हुँ त्यही हुँ। म त खुल्ला किताब हुँ, पढ्न सकेनौ तिमीले तर म हुँ। म भावनाको नदी हुँ, म बगिरहन्छु, तिमी मसँगै बगे पनि या म भित्र डुबे पनि म जे हुँ त्यही हुँ। म आत्मविश्वासको सूर्य हुँ, कसैलाई पोल्न पनि सक्छु तर प्रकृति त बाँचेको छ। तिमी घामले डढे पनि या मेरै कारणले बाँचे पनि म जे हुँ त्यही हुँ। कथाकारको पात्र जस्तै, कथाकारको पात्र जस्तै, कलाकारको चरित्र जस्तै म बदलिरहन्छु। म वफादारीको ऋतु हुँ, तर म बदलिरहन्छु, त्यसैले त म चर्को ग्रीष्म हुँ। म शिशिर हुँ, म बसन्त पनि हुँ, म जे हुँ त्यही हुँ। मैले आफ्नो एउटा टाइटल पनि दिएको छु, मेरो टाइटल शून्य छ, जेरो, शून्य। म शून्य हुँ, बुझ्दैनौ तिमीले त्यसैले शून्यकै अस्तित्व छ मेरो। म शून्य हुँ, ब्रह्माण्डलाई कसले पो बुझेको छ र? मान्छेको मन ब्रह्माण्डभन्दा सानो कहाँ छ र? म 2 घन्टाको सिनेमा हुँ, सिनेमा बनाउँदाको हजारौँ घन्टा पनि हुँ। म स्वयं निर्देशक हुँ, म पात्र पनि हुँ। कथाले जस्तो माग्यो त्यस्तै दिन्छु, कथासँगै भिजिदिन्छु, सँगै रोइदिन्छु, बेला बेलामा हाँसिदिन्छु, जस्तो माग्यो त्यस्तै दिन्छु। म कथाकार हुँ,
तिमीले मेरो कथा जसरी बुझे पनि बुझ्न नचाहेर नबुझे पनि बुझ्न नसकेर नबुझे पनि छाता नभएरै पानीमा रुझे पनि छाता ओढेरै पानीमा रुझे पनि म जे हुँ त्यही हुँ। म पानी हुँ, म पानी हुँ, मेरो कुनै रङ छैन। तिमीले जस्तो रङ मिसायौ म त्यस्तै हुन्छु। माटो मिसायौ भने म धमिलो हुन्छु, तर त्यो मेरो रङ होइन। म जे हुँ त्यही हुँ। म हावाको झोक्का हुँ, कहाँबाट आउँछु थाहा छैन, कता जान्छु थाहा हुँदैन, तर म आँधीबेरी होइन। आँधीबेरीले घरबार उडाउँछ, म मात्र हावाको झोक्का हुँ, मैले कपाल उडाउन मात्र जानेको छु। धन्यवाद। कविता थियो, एउटा सानो लेख लिएर आएको छु, यो रमाइलो लाग्न सक्छ हजुरहरूलाई। यसको ब्याकग्राउन्ड म एउटा प्रश्न सोध्छु ल सबैलाई। हामी 90s जेनेरेसन छौँ नि होइन, एक्चुली 90s दशक हामीले हामी एज अ यङ्स्टर 90s दशक बिताएका कतिजना छौँ, यसो हात उठाउँ त। यो चाहिँ नि कस्तो प्रसङ्ग छ भने म आफू चाहिँ नि 90s हो कि, म 1986 बर्थ हो मेरो। 90s जेनेरेसन चाहिँ नि एज अ चाइल्डहुड एज अ टिनेजर मैले 90s र अर्ली 2000 जुन बिताएको छु, त्यो 90s बेलाको एउटा प्रेम प्रसङ्ग। त्यति बेला कस्तो हुन्थ्यो प्रेमहरू, मतलब त्यो त्यति बेलाको लभ एट फर्स्ट साइट अथवा वान साइडेड लभ होइन, प्रायः सो वान साइडेड लभै हुन्थ्यो होइन त्यो टाइममा। त्यति बेलाको परिवेशलाई एउटा सम्झिएर मैले एउटा सानो लेख लेखेको छु, त्यो एउटा लेख भन्न गइरहेको छु, एकैछिन सुनिदिनु होला ल। रमाइलो लाग्न सक्छ, आफूले आफूलाई रिलेट गर्नु होला यदि त्यस्तै लाग्यो भने। लघुकथा उनीसँगको त्यो भेट, तिमीसँगको त्यो भेट। कविताको शीर्षक अहिले पनि याद छ मलाई। लोड सेडिङको बेला थियो अनि टेलिभिजनको रिमोटमाथि मैनबत्ती बालेर कविता लेख्दा कविताभित्र यसरी डुबिएछ कि मैनबत्ती पग्लेर टेलिभिजनको रिमोट जलेको थियो। त्यो रिमोट जल्दाको नमिठो गन्ध अहिलेसम्म नाकमा रुमलिएको छ। हाम्रो जमानाको प्रेम, उफ, साँच्ची नै विज्ञानले यस्तो प्रगति गरोस् कि मात्र एकचोटि भए पनि विगतमा फर्किन सकियोस्, तर यो प्रकृतिको नियम विपरीत हुन जान्छ, यो सम्भव छैन। त्यसैले विगतको हुबहु सम्झना यहाँ उतार्नु नै रोमाञ्चक होला। हाम्रो जमानाको प्रेम, प्रेम पत्र दिने त धेरै ठुलो कुरा, प्रेम पत्र दिने त धेरै ठुलो कुरा, पोस्टकार्ड दिनु पर्थ्यो पहिले, हिन्दी सिनेमाको हिरो हिरोइनका पोस्टकार्डबाट सुरु गर्दै अन्तिममा फुलको पोस्टकार्डसम्म पुग्ने प्रयास सधैँ रहन्थ्यो। त्यो पनि आफैले दिने आँट कहाँ आउँथ्यो र, साथीको मार्फत पठाउनु पर्थ्यो। पुरा स्कुलभरि पहिले नै हल्ला हुन्थ्यो महेशले रविनालाई पोस्टकार्ड दिन लाग्यो भनेर। अनि जब उनको हातमा पर्थ्यो त्यो बिचरो पोस्टकार्ड, हेर्दै नहेरी चार टुक्रा हुन्थे, अनि लाग्थ्यो आफ्नै मुटुका टुक्राहरू भुइँमा छरिएर ठिक्क पर्यो तलाई भन्दै ताली बजाई आफैलाई जिस्काइरहेका छन्। अझ चित्त त त्यहाँ दुख्थ्यो जति बेला मेरै साथीले मेरै एकतर्फी प्रेमिकालाई, दुईतर्फी त भए पो हुन्, मेरै एकतर्फी प्रेमिकालाई मेरै हातबाट पोस्टकार्ड दिन लगाउँथ्यो उसको नाम लिएर। नाइ दिन्न कसरी भन्नु आफ्नै साथी हो, ओइ निलम रामले तँलाई दिएको भनेर पोस्टकार्ड दिए अनुहारै नहेरी भाग्दा मुटुमा कम पीडा हुन्थ्यो होला। उनीलाई देख्दाखेरि खोइ कुन्नी के हुन्थ्यो मलाई, उनीलाई देख्दाखेरि खोइ कुन्नी के हुन्थ्यो मलाई, यो मुटु यसरी धड्किन्थ्यो लाग्छ कुनै झाँक्रीले मुटुभित्र छिरेर ढ्याङ्ग्रो ठोकी प्रेमको भूत उतारिरहेको छ। उनीलाई अन्तिमचोटि भेट्दा सेतो कागजमा पहेँलो हाइलाइटरले लेखेको वाक्य अहिले पनि याद छ, नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। मसँग हुँदा सिङ्गो कागज थियो, उनको हातमा पुगेपछि कति टुक्रा भए त्यो उनीलाई नै थाहा होला, तर त्यो कागज चाहिँ याद छ मलाई। उनीले पहिलो दिन कलेज आउँदा निलो रङको कुर्ता सलवार लगाएकी थिइन्, अहिले पनि निलो रङ देख्दा कहिलेकाहीँ त्यही कुर्ता याद आउँछ मलाई। उनको बोयफ्रेन्डले मलाई झन्डै कुटेको थियो मोरो, आफूले पनि फोनमा त खुब थर्काएको थिएँ, नभन्दै कलेज नै आउला नि फेरि भनेर भन्ने डरले दुईजना ब्याकअप साथी पनि राखेको थिएँ स्ट्यान्ड बाई,
धन्न आएन थर्काएको मात्र रहेछ। त्यसको कडा शब्दहरू अनि नाम पनि याद छ मलाई। मैले कहिल्यै प्रेमपत्र दिने आँट गरिनँ, दिनु पनि कसरी? जब उनी मेरो सामु हुन्थिन् तब आधा दिमागले त कामै गर्थेन, बाँकी रहेको आधा होस् पनि कस कसले हेरेको छ मलाई के भन्ने होला भन्ने कुरामै बेहोस भइहाल्थ्यो। तर त्यो विकासले कम्प्युटर प्रिन्टेड प्रेम पत्र दिएको थियो त्यो जमानामा, जति बेला हामी इमेल खाता बनाउनलाई साइबर जाने गर्थ्यौँ। त्यो लम्फूको नाम पनि याद छ मलाई, उनको नाम र थर पूर्ण रूपमा याद छ मलाई। तर किताब छोएर कसम खान्छु उनको अनुहार चाहिँ खोइ कस्तो थियो कस्तो। उनीसँगको त्यो भेट सबै याद छ मलाई, तर उनी कस्तै थिइन् त्यो नै याद छैन। धन्यवाद। हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राबो क्याफे एन्ड बारमा।